किच्छु साथीहरु छ जेरोक्स आइदिरा हो गेममा हेर्दि मै त गन गयो जेरोक्स जोन पुसरले हान्छ जोन पुसरले बोय हान्छ अब बोय हान्छ हौ जोन पुसरले हेर न अहिले र फेरि बचाउनु जान्छ त्यो साइको जोन पुसर अब त मर्छ होला सुपर मेडिकेट भयो मात्र हो जुन भाइ नै बुइहाल्छ कि के हो यो कतिवटा सके जस्तो छ भे सुपरमेन हाने हो बुया रिभाइभ गर्न गइसक्यो मान्छे त्यो साइको जुन पुसर रहेछ जुनै ऊ भइसक्यो सिङ्क भइसक्यो रिभाइभ हान्दैन सकेन ए जुन पुसर यत्तिकै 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 बस्यो भने नि बुया भयो अब यहीँ बुया ल अनि त सक्छ त बुया भइगयो त जेरोक्स आयो मा कहाँ भएको छ खोइ कता हो जेरोक्स जेरोक्सको म हानेको अनि ला म हानेको जेरोक्स हो को हो यो भाइजीलाई जेरोक्सलाई को हाम्रो तिन नम्बर रहेछ भेटौँ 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 ड्यामेज छ किल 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 आइ आइरहेछ रस आइरहेको थियो अर्कोले बचाइ गर्ने एउटा वाल हानेर भ्याउनु पर्ने छ त्यहीँ छ जेरोक्सलाई एकचोटि हान्न त हाने यार मैले बचाउँ त बचाउँ बचाउँ त्यहाँ झर्न हान्दै पनि के हो त्यसम्म नि साइको चाहिँ नपाउँला त्यहीँ छ होला होइन अझै अर्को आइपुग्यो पछाडिबाट आइपुग्छ पछाडि आयो एउटा टाइट किट उठाउनु चक्करमै मरेँ म त्यहाँ ब्रो व्हाट्सएप ब्रदर जेरोक्स आइरहेछ यार ब्रदर यार मलाई लखेट रह यार यही नि एक साइडमा एक सट लागेछ त घाँसमै बसिरहेको थियो कहाँ भागिरहेछ त्यो एलसेपतिर भागिरहेछ यही हो क्या जुन पुसर माया कहाँ भाउँछ ल जाइडी नाम के छ जेरोक्सको जुन पुसरको चाहिँ गोली सकिसक्यो मान्छेको ब्रदर व्हाट्सएप ब्रदर जेरोक्सले मार्छ अब
मारे अनि मारे त हुने यार कन्टेन्ट भन्थ्यो जेरोक्स मलाई मारे भन्थे छैन जस्तो मैले ब्याक गरेँ स्टार्ट गरिहाल्नु पर्छ अर्को जेरोक्ससँग लाग्छ फेरि एकजना आउँ त को छ बुटल गेमिङ कहाँ पिनकोडबाट आउँ त को छ ऱ्याममै खुसिहाल्ला त को खेल्ने हो खाली कहाँ छ जेरोक्स खै जेरोक्स फेरि आएछ अरे नि त साथीहरू के हो यो वाल लगाउनु लगाउँदै मार्दै अरे को रहेछ मलाई नि त्यही हो होइन अर्कै हो साइकुल भन्ने ऊ जेरो हाल्ने युनिसलाई डबल भेक्टरले रेन्जै नभइदिएर रङ बुस नाने हुन्छ त यस्तो मजा आउँछ ए स्नाइपरै लेछ नि मैले त छ्या मोटेले किल उठाइको नि गराज गराज पछाडि छ मोटे कस्तो नै ढाने फेरि यिनीहरूले त नयाँ जस्तो जेरक्स मारे हो साथीहरु खोइ त यार ए त पछाडि रहेछ जाने मोटे हो लुगा हेरेर थाहा भइसक्यो मलाई लुगा हेरेर थाहा भइसक्यो कस्तो ड्यामेज खाएको मैले त ल्याम्प ओ हान्यो हो ल्याम्पले जेरोक्सले हानी पो त मेरो त आउँदै आएन कि के भयो बचे म बचिरहेको छु बची त बची नै रहेछ ए मर्यो तिमी ठ्याक्कै मर्यो के भयो यार एक किल पनि पुरै सानमा बसिरहेको म खोइ त्यहाँ किले एम देख्थ्यो नि त म त एम देख्नु चाहिँ मारिदिन्छ गाह्रो छ त कोही हानीको नि लौडे मोटे अब कस्तो पर्खेर बसिरहेको छ यार मोटेले पर्खेर बसिरहेको छ गयो तिमी कस्तो जुन बाटो गएको एनएसटी भन्नु यही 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 उसमा यार म त्यो उसमा देखिरहेको छु हान त्यसलाई ल्याम कस्तो हानेको तलबाट मोटेहरू आइरह कसले हाने
जोन पुसार रहेछ ला म यो त झरेर हान्दिर त्यही त म त किन झर्यो भने त जोनमै बसेर बुया हानिदिन्छ हौ यिनीहरूको त मरे जोन पुछ मर्यो मरे नि त बे ल कति धेरै हो मेडिक थासो पर्छ गाडी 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 बुया लग्नै पर्छ जस्तो यार जेरक्स नै जोन पुसारले हान्छ जोन पुसारले बोया हान्छ अब बोया हान्दिन्छ हौ जोन पुसारले हेर न अहिले र फेरि बचाउन जान्छ यस्तो साईको जोन पुसार अब त मर्छ होला सुपर मेडिकेट भए मात्र हो जोन बाहिरै बुया हान्छ कि हो के हो यो कतिवटा सके जस्तो छ अबे सुपरमेन हाने हो बुया रिभाइभ गर्न गइसक्यो मान्छे त्यो साइको जोन पुछर रहेछ जोनै ऊ भइसक्यो सिङ्क भइसक्यो रिभाइभ हान्दिनु सकेन ए जोन पुछ यत्तिकै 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 बस्यो भने नि बुया भयो अब यहीँ बुया ल अनि त सक्छ त बुया भयो कि त जोन पुसारले हान्छ जस्तो बुया यार मेडिक सक्यो मेडिकेट मर्यो मेडिकेट हान्दैछ गाह्रै छ गाह्रै छ गाह्रै छ जेरक्सले गएर हान्छ त जाने क्या हो ओई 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 तर पाँच छवटा अझै धेरै मेडिकेट भए त बोइहान्थ्यो रहेछ जुन पुसारले कति धेरै हो मेडिकेट त तेह्र किल त हाने रहेछ त मेरो पो हाने किल थ्याङ्क यू फर वाचिङ मन परेमा लाइक कमेन्ट सेयर गरिदिउँ है सी यु इन नेक्स्ट भिडियो